कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाको किचलोले प्रदेश सरकारहरू समेत अस्थिर। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वास प्रस्ताव पेश। सरकारले खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोज खोप काठमाडौँ आइपुग्यो। फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई निःशुल्क लगाउने तयारी। विकास बजेट 20% घटाए पनि आर्थिक वृद्धिको लक्ष्य हेरफेर गर्न सरकारको आनाकानी। अर्थविद भन्छन् अर्थतन्त्रको आकार 4% भन्दा बढ्दैन। म्यानमारमा प्रचारात्मक सामग्री राख्ने सेनाको अनलाइन माध्यम फेसबुकद्वारा बन्द। दमन बढेपछि कु विरुद्धको प्रदर्शनले सडक भरिए। र नोभाक जोकोभिचले जिते 9 पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि। डेनिल मेदवेदेव 3-0 को सोझो सेटमा पराजित। प्रदेश 1 को प्रदेश सभामा सत्तारूढ नेकपाका 37 सदस्यले मुख्यमन्त्री शेरधन राई विरुद्ध पुस 12 गते दर्ता गरेको अविश्वासको प्रस्ताव आज टेबल भएको छ। आज प्रदेश सभाको बैठक स्थगित गर्न मुख्यमन्त्री राईले सभामुखलाई आग्रह गरेको पत्र प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले 3:30 बजे सभामुख प्रदीप कुमार भण्डारीलाई बुझाएका थिए। मुख्यमन्त्री राईको अनुरोध अस्वीकार गरी सभामुख भण्डारीले 4:02 बाँकी हुँदा बैठक प्रारम्भ गरेका थिए। आइतबारको बैठक मन्त्री र सत्ता पक्षका प्रदेश सभा सदस्यले बहिष्कार गरे। सभामुख भण्डारीले अविश्वासको प्रस्ताव टेबल गर्न प्रस्तावक इन्द्रबहादुर आङ्बोलाई अनुमति दिएका थिए। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री शेरधन राईका विरुद्धमा दर्ता भएको उक्त अविश्वासको प्रस्तावलाई प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 4 बमोजिम प्रस्तावक माननीय इन्द्रबहादुर आङ्बोलाई प्रस्ताव पेश गर्ने अनुमति दिन्छु। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदमलाई अग्रगामी कदम भन्दै समर्थन गरेकाले अविश्वासको प्रस्ताव ल्याउनु परेको आङ्बोको भनाइ थियो। नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राईका विरुद्धमा म माननीय इन्द्रबहादुर आङ्बो प्रस्तावक र माननीय लक्ष्मण तिवारी समर्थक भई प्रदेश सभा सचिवालयमा मिति 77/9/12 गते पेश भएको अविश्वासको प्रस्ताव प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 4 बमोजिम यस प्रदेश सभामा पेश गर्दछु। धन्यवाद। बैठक स्थगित गर्न गरिएको अनुरोध विपरीत सदन चलाएको भन्दै सत्ता पक्षले असन्तुष्टि जनाएको छ। मुख्यमन्त्री विपक्षी खेमाले भने सदन बहिष्कार गरेर सत्ता लिप्साको नमुना देखाएको आरोप लगाएको छ। अविश्वासको प्रस्ताव टेबल भएपछि सभामुख भण्डारीले प्रदेश सभाको बैठक फागुन 20 गतेसम्मका लागि स्थगित गरेका छन्। सत्तारूढ दल नेकपाको विवादले हुँदा छँदाको प्रतिनिधि सभा विघटन भएपछि मुलुकको राजनीतिक स्थिरता खलबलिँदा त्यसको असर प्रदेश संरचनामा परेको छ। नेकपा विभाजनसँगै एकले अर्को पक्षलाई प्रतिशोध साध्ने रणनीति तीव्र हुँदा प्रदेश सरकारहरू 2 महिनादेखि अनिर्णयको बन्दी जस्तै बनेका छन् भने बागमती र प्रदेश 1 मा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भएको छ। बागमती र प्रदेश 1 मा नेकपाको झण्डै 2/3 बहुमत थियो। तर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि 2 चिरामा विभाजित नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षले सरकार छाड्यो। बागमतीका डोरमणि पौडेल र प्रदेश 1 का शेरधन राई दुवै मुख्यमन्त्री ओली पक्षका हुन्। त्यसैले दाहाल नेपाल खेमाले उनीहरूलाई हटाउन भरमकदुर प्रयास गरिरहेको छ। प्रदेश 1 र बागमतीमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। दुवै प्रदेशमा विपक्षी दल नेपाली कांग्रेसको सहयोगमा सरकार बनाउने दाहाल नेपाल पक्षको दाउ छ। यो विश्वास गुमाएको र तपाईसित विश्वास छैन सदनको भनेर च्यालेन्ज भइसकेको मुख्यमन्त्रीले कुन आधारमा सिफारिस गरेर विघटन गर्नुहुन्छ? त्यो त के भन्दाखेरि त्यो माथि प्रधानमन्त्रीलाई पनि अधिकार थिएन, त्यो संविधान मिचिएकै छ। त्यहाँ चाहिँ के भन्दाखेरि यो प्रतिगमन भएकै छ र यहाँ संविधानमा पनि छैन र जबरजस्ती गर्न खोज्नुहुन्छ त्यो गलत कुरा हो। त्यो धम्की दिने हैन, गरेर देखाए हुन्छ।
तर ओली पक्ष सकभर बैठक नै बस्न नदिने र कथम अविश्वासको प्रस्ताव दर्ता भए पनि लम्ब्याउँदै लैजाने दाउमा छ। नेकपाको विवादमा निर्वाचन आयोग र प्रतिनिधि सभाबारे सर्वोच्च अदालतको निर्णय पर्खिरहेको ओली पक्षले प्रदेश सरकारबाट आफ्नो वर्चस्व जोगाउन हर सम्भव कोसिस गरिरहेको छ। नेपालको संविधानको धाराले अविश्वासको प्रस्तावमा राजनीतिक दलको हैसियतको बारेमा राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्था 2073 र हाम्रो पार्टीको संसदीय दलको विधान र संसदको नियमावलीलाई पूर्ण रूपमा उपेक्षा गरिएको हुनाले यो चाहिँ उपयुक्त छैन। अब हामी चाहिएन, उहाँलाई हामीलाई सोधिरहनु परेन, उहाँले टुङ्ग्याएर जानुहुन्छ होला। त्यसमा टुङ्ग्याएर गएको कुरामा कानुनी संवैधानिक वैधानिक भयो भने मानेर जानुपर्छ। त्यो हाम्रो त्योभन्दा अर्को बाटो छैन। संवैधानिक कानुनी प्रक्रिया पुरा भयो भने हामी मानेर जान्छौँ। सहमुखज्यू अब एकदम चाहिँ उहाँले त्यो आफ्नो क्षमता देखाउनु भएको, शक्तिशाली ढङ्गले क्षमता देखाएपछि अब उहाँको हातमा गयो होला। ओली र दाहाल बीचको किचलोले प्रदेश 1 मा पुस 12 गतेदेखि प्रदेश सभा नै बस्न सकेको थिएन। तर सभामुख दाहाल पक्षको भएकाले आइतबार बैठक बसेर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। अर्को बैठक फागुन 20 मा बोलाइएको छ। बागमतीमा भने ओली पक्षका सभामुखले बैठक नै बोलाउन मानिरहेका छैनन्। त्यसो त प्रदेश 2 मा नेकपा किचलोकै कारण प्रदेश प्रमुख हेरफेर भइसकेका छन् भने अन्यमा दुवै खेमाको आफ्नै दाउपेच छ। नेकपा विवादमा अन्य दलहरू भने रमिते जस्तै बनेका छन्। केन्द्रको राजनीतिक अस्थिरता र नेकपाको विभाजन तलैसम्म पुग्दा प्रदेश सरकारहरू निकम्बा बन्दै गएका छन्। निर्वाचन आयोगबाट नेकपा आधिकारिकता र सर्वोच्चबाट प्रतिनिधि सभा विघटनको टुङ्गो नलाग्दासम्म यो अवस्था कायमै रहने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र दशरथ राई, काठमाडौँ। नेकपाको दाहाल नेपाल समूहमा दुई पक्ष बीच आधा आधा भागबण्डा गर्ने सहमति भएको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले पार्टी एकतालाई पूर्णता दिन 50-50% भागबण्डा गर्ने सहमति गरेको हो। यो समूहले संगठनात्मक संरचनालाई पूर्णता दिन 9 बुँदे मापदण्ड बनाएको छ। पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणका लागि आवश्यक मापदण्ड तथा आधारमा अध्यक्ष द्वय दाहाल र नेपालले हस्ताक्षर गरेका छन्। मापदण्डमा पार्टी एकता टुङ्ग्याउन विभाजनपछि जुन पक्षबाट खाली भएको छ त्यही पक्षबाट पदपूर्ति गर्ने र त्यसो गर्दा 50-50%लाई ध्यान दिने भनिएको छ। पदाधिकारी राख्दा वरिष्ठता, सक्रियता र क्षमतालाई ध्यान दिने सहमति भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रले 2075 जेठ 2 गते 60-40 को अनुपातमा पार्टी एकता गरेका थिए। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा राजनीतिक रूपमा विभाजित छ। दाहाल समूहले ओलीलाई अध्यक्षबाट हटाएर उनको स्थानमा नेपाललाई अध्यक्ष बनाएको छ। सरकारले खरिद गरेको कोरोना भाइरस संक्रमण विरुद्धको खोप नेपाल आइपुगेको छ। सरकारले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको 10 लाख डोज आज विमान मार्फत ल्याएको हो। 20 लाख डोज खरिदका लागि अग्रिम भुक्तानी दिएकोमा आज त्यसको आधा ल्याइएको हो। बाँकी 10 लाख डोज पनि चाँडै आउने मन्त्रालयले जनाएको छ। खोप प्रति डोज $4 खरिद गरिएको हो। यो मूल्यलाई मन्त्रालयले भारत सरकारले जुन सहयोगमा 10 लाख खोप दियो त्यसले हाम्रो रेडिनेसहरू बढायो। भन्नाले हामीले तुरुन्त प्रयोग गर्न सक्यौँ र प्रयोग गर्ने पहिलो मुलुक 50 वटा देशभित्र हामी पर्यौँ। त्यसले इन्टरनेसनल कम्युनिटीमा के ल्यायो भनेपछि नेपाल सक्षम रहेछ, प्रयोग गर्न सक्दो रहेछ, उनीहरूको रेडिनेस रहेछ। अहिले अन्तर्राष्ट्रिय समुदायले के हेरेको थियो भने रेडिनेस हेरेको छ। हाम्रो रेडिनेस भएको हुनाले अनि भारतले तुरुन्त अहिले दोस्रो मात्रा दिएको छ। उहाँहरूले पहिलो फ्रीमा दिनुभयो र दोस्रो अहिले यो पनि हाम्रो सहुलियत मूल्यमा हो। यसको मूल्यमा केही कम गरेर हामीले प्राप्त गरेका छौँ। भारतले अनुदान स्वरूप 10 लाख डोज दिएको ठीक 1 महिनापछि सरकारले द्रुत प्रक्रिया अपनाई किनेर ल्याएको हो। फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई निःशुल्क खोप लगाउने तयारी छ। त्यसका लागि जिल्ला स्थित स्वास्थ्य कार्यालय मार्फत देशैभरका खोप केन्द्रमा वितरण गरिने मन्त्रालयले जनाएको छ। अनुदानमा ल्याइएको खोप मन्त्रालयले माघ 14 गतेदेखि अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, सञ्चारकर्मी लगायतलाई लगाइरहेको छ। उसले खोपका
कारण माघ 14 गते सुरु भएको अभियान नरोकिने पनि बताएको छ। कोभ्याक्स अन्तर्गतको खोप पनि चाँडै आउने मन्त्रालयको भनाइ छ। कोभ्याक्सले पहिलो चरणमा नेपाललाई 22,56,000 डोज खोप दिने यसअघि नै बताइसकेको छ। यस्तै चीनले अनुदान स्वरूप 5 लाख डोज दिने भनेको छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दुई चिरा भएको नेकपाका दुवै खेमा एकअर्का विरुद्ध प्रतिशोधपूर्ण तवरले उत्रिएका छन्। नेकपाको यही झगडामा देशको प्रतिष्ठासँग जोडिएका उपल्ला संस्थाहरू समेत मुछिएका छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक विभाजनतर्फ उन्मुख छ। कानुनी प्रतीक्षा मात्र भइरहेको विभाजनको विषय अब नेकपा मात्र भएन, नेकपाबाट निर्वाचित भएर राज्यका महत्त्वपूर्ण निकाय र संयन्त्रमा पुगेकाहरू नै नेकपा विभाजनको गुटगत आधारको पक्ष र विपक्षमा लागिरहेका छन्। अहिले सरसर्ती हेर्दा नेकपाका दुई गुटहरू अगाडि आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा गुटको नेतृत्व गरिरहेका छन् भने अर्को गुटको नेतृत्व पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव कुमार नेपालले गरिरहेका छन्। नेकपा विभाजनको असर तिनै गुट अन्तर्गत राज्यका संयन्त्रहरू पनि देखा परिरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रिय सभाका अध्यक्ष, 4वटा प्रदेशका मुख्यमन्त्री र 3वटा प्रदेशका सभामुखहरू प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक बचाउ र लबिङ गरिरहेका छन्। यसै गरी सभामुख अग्निप्रसाद सापकोटा, उपराष्ट्रपति नन्दबहादुर पुन तथा 3वटा प्रदेशका सभामुख र 2वटा प्रदेशका मुख्यमन्त्रीहरू यति बेला पूर्व प्रधानमन्त्री तथा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालको खेमामा लागिरहेका छन् र उनीहरूको राजनीतिक एजेन्डा बोकिरहेका छन्। सम्मानित स्थानहरूमा बसेका ती पदाधिकारीहरूले अब पार्टीको झन्डा बोक्दिने सकियो नि भने हाम्रा संस्थाहरू अझै निर्माण भइसकेको रहेछ पहिलो कुरा। दोस्रो कुरा यो चाहिँ सुरुवातमा संस्था निर्माण गर्ने अवस्थामा कस्ता किसिमका पात्रहरूले ती संस्थाहरूलाई चाहिँ नेतृत्व गर्छन् त्यसले एउटा चाहिँ भविष्यको रेखा कोर्ने हो। सम्भवतः के लाग्छ भने मलाई सम्भवतः हामीले त्यस्ता किसिमका पात्रहरू छनौटमा हामी पछि पऱ्यौँ, हामी सक्यौँ जस्तो लाग्छ। संवैधानिक विचलन आएको हामी स्पष्ट रूपमा भन्न सक्दछौँ। त्यस्तो विचलन हाम्रो पटक पटक चाहिँ ठुला प्रोटोकल भएका मान्छेहरूमा देखिँदैछ। पदीय यो जुन हैसियत हुन्छ, पदीय हैसियतको प्रयोग त तपाईँको राज्य र प्रणालीका लागि गर्ने हो। संविधानको रक्षा र पालना गर्ने शपथ खाएका पदाधिकारीहरू नै आखिर किन देश र संविधानले दिएको दायित्व बिर्सिएर अमुक पार्टी त्यसमा पनि गुटको लाभ हानिका लागि काम गरिरहेका छन् त? यी सबै सम्मानित पदहरूको लागि त मुलुक सबैको हो, म मुलुकको हुँ, मेरो लागि सबै मुलुकको मान्छे बराबर छ भन्ने हिसाबको दृष्टिकोण राखेर हेरिदिने, काम गरिदिने, बोलिदिने हुँदाखेरिको एउटा सकारात्मक बाटोतिर जान्थ्यो। जति पनि भनौँ न उच्च स्तरमा पुगेको चाहिँ सम्मानित पदमा पुग्नेहरू चाहिँ मुलुकको हुन सकेनन्, एउटा दलको त्यो नभएर एउटा गुटको अथवा समूहको हुन पुग्ने खाएको परिणति हो। पदले भन्दछ यसको पदीय मर्यादा के हो। जस्तो राष्ट्रपतिले उपराष्ट्रपतिले त्यो शपथ ग्रहण गर्नु भनेको के हो भने हिजोका नाता गोता साथी भाइ सङ्गठन जे जति छन् अब त्यसलाई हेर्ने मेरो दृष्टिकोण अब परिवर्तन हुन्छ। किनभने म संविधानको संरक्षक हुँ। निष्पक्षता यसका लागि आधारभूत नियम हो अनि निष्पक्षताका लागि तेरो मेरो भन्न पाइएन, हाम्रो भन्नु पर्यो र हाम्रोको नियम के हो भन्दा संविधान हो। राज्य संरचनाको उपल्लो तहमा रहेकाहरूले अहिले जे जस्ता गतिविधि गरिरहेका छन् त्यसलाई के भन्ने त? छाडातन्त्र हो, एनआरकी भनेको त्यसैलाई हो होइन। तपाईँ जसमा चाहिँ के छ भने अनि तपाईँ जब कानुनको शासन हुँदैन तर शासकीयहरूले आफ्नो शक्तिको प्रयोग गर्दछन् अनि त्यसैलाई त हामीले एनआरकी भन्छौँ। अहिलेको यतिखेरको अवस्था मुलुकको हेर्दा त लोकतन्त्र भन्दा पनि भाँडतन्त्र जस्तो देखिन्छ। हेर्नुहोस् है, अब अघि नै मैले भने नि आफ्नो जुन पदमा पुगेपछि ती पदहरूका स्थापित मान्यताहरू मर्यादाहरूभित्र चाहिँ बस्नु पर्यो। लोकतन्त्रको जब हामी कुरा गर्छौँ भने लोकतन्त्र भनेको त विधि विधान पद्धति र प्रक्रियाले काम गर्ने हो, त्यसभित्र बस्नु पर्यो।
संसदमा पर्याप्त बहुमत छँदाछँदै नेकपाको घर झगडाले प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कदमको बचाउमा का लागि देश दौडाहामा छन्। नेकपाकै नेताले काम गर्न नदिएकाले विघटन गरेर जनादेशमा जानु परेको भन्दै सहकर्मीमाथि खनिँदै आएका ओली अहिले अदालत र निर्वाचन आयोगका काममाथि प्रश्न मात्रै उठाइरहेका छैनन्, आफूले भने बमोजिम नभए आन्दोलन गर्ने धम्की दिन थालेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी भने कार्यकारी प्रमुखका यस्ता गतिविधिले न्यायालय र संवैधानिक निकायको आस्था खल्बल्याउने तथा व्यथितिलाई प्रश्रय दिने बताउँछन्। फागुन 8 गते शनिबार विराटनगरको सभामा प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा फैसला नआए आन्दोलन गर्ने भन्दै सार्वजनिक रूपमै अदालतलाई चुनौती दिए। त्यसो त पुस 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि नै बचाउका पक्षमा देश दौडा थालेका ओलीले कुनै हालतमा पुनर्स्थापना नहुने दाबी गर्दै आएका थिए। विचाराधीन मुद्दामा कार्यकारी प्रमुखले नै अदालतलाई धम्काउने अभिव्यक्ति दिनुलाई कसरी बुझ्ने? कार्यकारी अधिकार उहाँसँगै छ, उहाँले प्रत्यायोजन गरेर अरूले प्रयोग गर्ने हो। उहाँ त के भने एउटा डिसिप्लिन, अनुशासित, संयमित भएर बोल्नुपर्छ। उहाँ के भने देशको सबै अरू कार्यालयहरूको सबैको अभिभावक हो र यो न्यायपालिकाको यो उसको सम्मान गर्ने काम त तपाईँ जस्तो सामान्य नागरिकले त गर्नुपर्छ भने उहाँ त अति नै महत्त्वपूर्ण रोल हुन्छ उहाँको सम्मान गर्नको लागि, र त्यो पदले त्यो बोल्नु नै हुँदैन। साधारण तपाईँ हामी जस्तो जग्गा मुद्दाको झगडियाले पनि त्यसो भन्न पाउँदैन, भन्न हुँदैन। उसले पनि अब तपाईँहरू न्याय दिने हो, न्याय दिनु नि म लिन्छु, होइन म के गरौँ, माथि पुनरावृत्ति गरौँ भन्छ उनीहरूले त। अनि देशको कार्यकारी प्रमुखले यो विघटन चाहिँ नि उल्ट्यो भनेदेखि यहाँ चाहिँ फेरि अर्को आन्दोलन हुन्छ भन्नु त यो त खै किन त्यसरी भन्नुभयो? त्यो हैसियत त उहाँले राख्नु भएन नि, प्रधानमन्त्रीको मान नै राख्नु सक्नु भएन उहाँले। प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27मा चुनावको मिति घोषणा गरेका ओलीले निर्वाचन आयोगलाई पनि चुनौती र चेतावनी दिइरहेका छन्। प्रजातन्त्र दिवसकै दिन काठमाडौँमा आयोजित कार्यक्रममा उनले आयोगले जनताले देख्ने गरी चुनावको तयारी नगरेको भन्दै असन्तुष्टि प्रकट गरे। यस्तो अभिव्यक्तिले संवैधानिक निकायको दायरा र अस्तित्वलाई प्रधानमन्त्रीले स्वीकार नगरेको देखिएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीको बुझाइ छ। निर्वाचन आयोग त के होइन भनेको जस्तो किसिमले त्यहाँ पनि के भनेदेखि मेरो फर्म गर भनेको जस्तो लक्षण उहाँको बोलीबाट देखिएको छ। उहाँले अलिकति तपाईँको त्यत्रो पदमा पुगेको मान्छेले आफ्नो सीमा चाहिँ अलिकति ख्याल गरेको देखिँदैन। यो बडो खेदजनक कुरो छ क्या। यसले चाहिँ नि त्यही कुरो अरूले तलतलको निकाय कार्यालयले सिक्यो भने के हुन्छ तपाईँको? म पनि अलिकति तपाईँ कसो कसो मलाई पनि अप्ठ्यारो लागिरहेको छ उहाँको बोली देखेर। त्यस कारण हेर्नुहोस् दुईवटा कुरो छ क्या तपाईँको, यो निर्वाचन आयोगको यो अथेन्टिसिटी, कुनले को चिन्न पाउने, कसको कार्यसमितिमा के थियो आदि सम्पूर्ण हेर्ने कुरो अदालत हेर्दैन, त्यहाँ त कानुनले मात्रै हेर्छ उसले त। यो हेर्ने निर्वाचन आयोग हो। त्यस कारण त्यहाँ विचार हुँदै अहिले त यसै कुरो त तीमा भन्नुपर्छ, बाहिर भाषण गरेर त भन्ने कुरो होइन नि। मुलुकमा सुशासनको बीजारोपण गर्ने मुख्य भूमिका कार्यकारी प्रमुखको हुन्छ, तर राजनीतिक स्वार्थले उत्प्रेरित भएर संवैधानिक अङ्ग तथा स्वतन्त्र संस्थाप्रति प्रधानमन्त्रीले जथाभावी बोल्दा गलत संस्कार हावी हुन्छ। नजिक त छाडातन्त्रको विकास हुन्छ, सम्मान हुँदैन कसैको पनि, अनुशासन हुँदैन, अनि ती कार्यालयहरू भड्किन्छन्, तिनीहरू सम्पादन हुने काममा नै असर पर्न सक्छ, बाधा पर्न सक्छ। मुख्य अनुशासन गई हो नि, किनभने हेर्नुहोस् त्यो हामी मन परि बोल्नु हुँदैन है कि जस्तो के भने तपाईँको अदालतको मात्रै सम्मान होइन कि तपाईँ हामी नागरिकले त अरू सरकारी सिडी अफिस पनि सम्मान गर्नुपर्छ क्या। ऊ पनि त्यहाँ राज्यको सभरेन पावर लिएर जनताको सेवाको लागि बसेको छ, त्यसलाई पनि हामीले हेप्नु हुँदैन, सामान्य नागरिक पनि। अब त्यसमा तपाईँको त्यत्रो कार्यकारी प्रमुखले नै अदालतले त्यस्तो किसिमको यो मैले गरे हुँ तलमाथि पऱ्यो भने त फेरि अनर्थ हुन्छ भन्दैपछि त अनि कसरी अनुशासन? संविधानले नै कार्यपालिका, न्यायपालिका तथा संवैधानिक निकायका क्षेत्राधिकार स्पष्ट पारेको छ। शक्ति सन्तुलनको यो तथ्यको ख्यालै नगरी प्रधानमन्त्री ओलीले आफैलाई सर्वेसर्वा ठान्ने र अरूमाथि हस्तक्षेप गर्न खोज्नुलाई स्वाभाविक मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। मुलुकको राजनीति सत्तारूढ नेकपाकै कारण अस्थिर बन्दै जाँदा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस पनि आफै अन्यलग्रस्त देखिएको छ। पार्टीको आन्तरिक जीवन समेत नियमित गर्न नसकेको कांग्रेस प्रतिनिधि सभा विघटन विरोधमा सडकमा पनि छ, तर नेतृत्व भने चुनावको पक्षमा खुलेरै वकालत गरिरहेको छ। अर्को खेमा भने पुनर्स्थापनाको पक्षमा छ। पार्टी गतिविधि लथालिङ्ग छाडेर राष्ट्रिय राजनीतिमा समेत कांग्रेस किन अलमलमा पर्यो त?
प्रजातन्त्र स्थापनाका लागि अग्रणी भूमिका खेलेको नेपाली कांग्रेस यतिखेर राष्ट्रिय राजनीतिदेखि पार्टी जीवनसम्म अलमल र अस्तव्यस्त बनेको छ। नेकपाको घर झगडाकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। स्वयं कांग्रेसकै नेताहरू पुनर्स्थापनाका पक्षमा बोलिरहेका छन्। तर पार्टी सभापति शेरबहादुर देउबा भने अदालतमा विचाराधीन मुद्दा भनेर सडकमा विरोध र खासमा चुनावी तयारी गरिरहेका छन्। यही अलमलका कारण कांग्रेसले आन्तरिक जीवन गतिशील बनाउँदै राष्ट्रिय राजनीतिमा पकड जमाउने र लोकतन्त्रका पक्षमा वकालत गर्ने अवसरलाई गुमाइरहेको छ। सङ्कट समाधानका लागि बागडोरै सम्हाल्नुपर्छ भन्ने खालको अपेक्षा देखिन्छ। तर हामी तपाईले भने जस्तै आफ्नो महाधिवेशन पनि सम्पन्न गर्न नसकेको अवस्थामा त्यसको डिलमा उभिएका छौँ। यो सम्पन्न गर्नुपर्ने एकातिर चाहिँ हामीसँग चुनौती छ भने अर्कोतिर राष्ट्रिय राजनीतिको सङ्कट पनि चाहिँ भत्तै बढेर आएको छ। त्यसैले यसलाई सन्तुलित गर्दै पार्टीको महाधिवेशनको तयारीको सिलसिलामा यसको आन्तरिक जीवनलाई मजबुत बनाउँदै सुदृढ बनाउँदै त्यसका प्रभावहरू, त्यसबाट निस्केको शक्ति, त्यसबाट निस्केको ऊर्जा, त्यसबाट निर्माण भएको एकता र विश्वासको अवस्था, त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक प्रभाव दिने, त्यसले राष्ट्रिय राजनीतिमा निर्णायक चाहिँ किसिमले चाहिँ प्रहार गर्ने, निर्णायक किसिमले अगाडि बढ्नेतिर लैजानुपर्छ भन्ने बुझाइ पनि केन्द्रीय कार्य समितिको बैठकमा प्रकट भएको मैले चाहिँ त्यो अनुभव गरेँ। अघिल्लो वर्ष नै सम्पन्न हुनुपर्ने नियमित महाधिवेशन गर्न नसकेको कांग्रेसले एक वर्ष थप गरेर फागुन 7 देखि तोकेको समयमा 14 महाधिवेशन गरेको भए यति बेला वैचारिक बहस र नेतृत्व चयनको दौडधुप चलिरहेको हुन्थ्यो। तर उसले यसै साता बल्ल भदौमा महाधिवेशन गर्ने निर्णय गरेको छ। अर्कोतिर राष्ट्रिय राजनीति सत्तारूढ नेकपाकै कारण अस्थिर बनेको छ। कांग्रेसका लागि यो लोकतन्त्र र विधिका पक्षमा नेतृत्व गर्ने अवसर थियो। तर राजनीतिक नेतृत्व गर्ने मौकाको सदुपयोग गर्नुको साटो कांग्रेस नेतृत्व एक आपसमा दन्त बजान गरिरहेको छ। सभापति देउबा चुनावको कुरा गर्ने, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षले पुनर्स्थापनाको वकालत गर्ने, यसले पार्टीलाई कमजोर र कार्यकर्तालाई अलमलमा पारेको छ। त्यति लामो केन्द्रीय समितिले पनि कम्तीमा आफ्नो जिल्लासम्म मात्रै नेताहरूले ध्यान दिएर खालि वाक युद्धमा होइन कि नेताहरूले आफ्नो आफ्नो जिल्लालाई मात्रै ठिक ठाउँमा राखेर सक्रिय सदस्यतादेखि लिएर समायोजनको प्रक्रियासम्ममा सहयोग गर्यो। असहयोग गरेन भने पनि नेपाली कांग्रेसको महाधिवेशन सम्भव हुन्छ। तर नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वहरू सबै आफ्नो पोजिसन लिएर आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई पुरा गर्नका लागि जे जसरी आफ्नो जिल्लामा काम नहुने अथवा सङ्गठन समायोजनका विषयमा ध्यान नदिने, केन्द्रीय समितिको बैठकको निर्णय अनुसार अगाडि बढ्न नसक्ने जुन प्रक्रिया छ त्यसले चाहिँ कांग्रेसको जीवनमा सङ्कट उत्पन्न हुन सक्ने सम्भावना छ। आफ्नै अलमल र अनिर्णयले कांग्रेस पार्टी जीवनमा गतिशील हुन सकेको छैन भने राष्ट्रिय राजनीतिलाई लयमा फर्काउने मौका चुकाउँदै गएको छ। अहिले पनि संविधानको रक्षा र विधिको पक्षमा आफूलाई उभ्याउँदै पार्टीलाई गति दिन सकेन भने कार्यकर्तामा निराशा बढ्ने र कांग्रेस झन किनारामा धकेलिन सक्छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी सहित क्यामेरामा प्रवीण गेवाली र नवराज पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले निकै महत्त्व दिएका योजना एकपछि अर्को गरी अलपत्र परेका छन्। पानी जहाज र विद्युतीय बस सञ्चालनमा कुनै प्रगति भएको छैन भने भारतसँग किनेका रेल 5 महिनादेखि त्रिपालले छोपेर राखिएका छन्। देशभित्र समुद्र नरहे पनि पानी जहाज प्रधानमन्त्री ओलीको मुख्य योजना हो। 2 वर्ष अघि पानी जहाज कार्यालय खोल्न लगाएका उनले विरोधीहरूलाई टिकट काटेर बस्न समेत भने। उनले पानी जहाज सञ्चालनमा आउँछ भनेको मिति गुज्रिसकेको छ। तर कार्यालयले भने अहिलेसम्म सिनको पनि भाँचेको छैन। 16 कर्मचारीको दरबन्दी रहेको कार्यालयमा 10 जना छन्। खाली रहेका दरबन्दी माथिल्लो तहका हुन्। कार्यालयले कानुन अभाव देखाएर कामै नगरी 2 वर्ष गुजारेको छ। यस्तै भारतबाट 84 करोडमा किनेर ल्याइएका 2 रेल पनि कानुन र कर्मचारी अभाव देखाएर 5 महिनादेखि त्रिपालले छोपेर राखिएका छन्। जनकपुर जयनगर खण्डको 35 किलोमिटर दूरीमा रेल चलाउने प्रयोजनकै लागि जेठ अन्तिममा नियुक्ति पाएका रेलवे कम्पनीका महाप्रबन्धकले परिणाम देखिने काम गरेका छैनन्। तालुकला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय काममा प्रगति नभए पनि छिट्टै सञ्चालनमा आउने आश्वासन दिनमै सीमित छ।
यसमा अलिकति हाम्रो एक्सपर्टिजहरू पनि जस्तै हामीसँग रेलवेको सम्बन्धमा हाम्रो कुनै पनि म्यान पावरहरू छैन। त्यसकारण अब यसमा के हुन्छ, अब तत्कालीन अवस्थामा रेलवे खरिद गर्दाखेरि नि त्यसको चाहिँ सञ्चालनको पनि जिम्मेवारी दिएको भए यो अलिकति टाइम बचत हुन्थ्यो। त्यतिखेर नदिएको कारणले गर्दाखेरि अहिले फेरि त्यही प्रक्रिया फेरि सुरु गर्नुपर्ने अवस्था भएको हुनाले जस्तै अब यो सञ्चालनको लागि पनि खरिदको लागि जस्तै फेरि प्रक्रिया सुरु गर्नु परेको हुनाले अलिकति ढिलो भएको हो। ओलीले महत्त्व दिएको योजना विद्युतीय बस पनि हो। चुनावी घोषणा पत्रमै 3 वर्षमा काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने भनिएको थियो। तर विद्युतीय बस कहिलेबाट सञ्चालनमा ल्याइन्छ अत्तो पत्तो छैन। 2076 असारमा 300 वटा विद्युतीय बस खरिद गर्न साझा यातायातलाई 3 अर्ब रुपैयाँ दिएको सरकारले प्रक्रिया अगाडि नबढाएको भन्दै 6 महिनापछि ब्याजसहित रकम फिर्ता लिने र आफै बस किन्ने निर्णय गर्यो। तर न साझाले रकम फिर्ता गर्यो न त सरकारले बस किन्यो। अहिले फेरि त्यही साझालाई अगाडि सारिएको छ। पूर्व तयारी, सरकारी संयन्त्रको क्षमता, आवश्यकता र औचित्य बिना लहरमा निर्णय गरिएकाले प्रधानमन्त्रीले नै अगाडि सारेका योजना अलपत्र परेका हुन्। गहन अध्ययन गरेर यो सम्भव छ भन्ने कुरा भएपछि यी सबै कुराहरू गर्नुपर्ने हो। त्यसो नगरिकन यसो गर्यो भने जनताहरूले रुचाउँछन्, हैन? विकास भएको ठहर छ भन्ने भएको कारणले उहाँहरूले बोल्नुहुन्छ। अनि त्यसलाई तारतम्य मिलाउन यताउता गर्नको लागि त धेरै कुरा मिल्दैन। अब नेपाली जनताहरूले के गर्नुपर्छ भने तपाईँले यी कुरा भन्नुभएको थियो, त्यस कारणले पुरा नगरेको हुनाले तपाईँले सजाय पाउनुपर्ने के हो, तपाईँ आफैले तोक्नुहोस् सजाय भनेर उहाँले भाषण गरिराखेको ठाउँमा औँलो उठाउने परिस्थिति भयो भने सचिन्छ होला। होइन भने यस्तो अवस्था चाहिँ फेरि पछिसम्म पनि रहँदै जान्छ। एसियाली विकास बैङ्कको सहयोगमा किनिएका 5 वटा विद्युतीय बस समेत प्राविधिक त्रुटि देखाएर थन्क्याएर राखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। मध्यावधि समीक्षा मार्फत चालू आर्थिक वर्षको बजेटको आकार घटाएको सरकारले आर्थिक वृद्धिको लक्ष्यमा भने हेरफेर गरेको छैन। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वृद्धि औसत हुने बताएका छन्, तर कति भनेर स्पष्ट भनेका छैनन्। विकास बजेट 20% घटाइएको अवस्थामा आर्थिक वृद्धि कति होला त? अर्थ मन्त्रालयले माघ 27 मा बजेटको अर्धवार्षिक समीक्षा मार्फत विकास बजेट 20% घटायो, तर 7% हाराहारी आर्थिक वृद्धि गर्ने लक्ष्यमा भने हेरफेर गरेन। त्यसको 5 दिनपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्यो। मन्त्रालय र राष्ट्र ब्याङ्क दुवैले औसत आर्थिक वृद्धि हुने बताएका छन्, तर त्यो भनेको कति दुवैले स्पष्ट पारेका छैनन्। कुल गार्हस्थ उत्पादनमा जीडीपी वृद्धि दरको लेखाजोखा राख्ने केन्द्रीय तथ्याङ्क विभागले अहिलेसम्म पहिलो त्रैमासिकै रिपोर्ट सार्वजनिक गरेको छैन। उसले अध्ययन भने गरिसकेको छ। अध्ययनबाट गत आर्थिक वर्षको तुलनामा सङ्कुचन आउने देखिए पनि विभागले पनि भन्न चाहेको छैन। जीडीपीमा 27% योगदान गर्ने कृषि क्षेत्रमा धानको वृद्धि खासै उत्साहजनक छैन। गत वर्ष 55,50,000 टन धान उत्पादन भएकामा यो वर्ष 70,000 मेट्रिक टन मात्र बढेको छ। 14.7% योगदान गर्ने थोक तथा खुद्रा व्यापार पनि सामान्य अवस्थामा जस्तो छैन, आधा कम छ। त्यस्तै जीडीपीमा 5.5% योगदान गर्ने उद्योग मध्ये 54% मात्र पूर्ण क्षमतामा चलेका छन्, जसका कारण औसत खालको आर्थिक वृद्धि हुने राष्ट्र ब्याङ्कको आकलन छ। 2058-59 पनि हाम्रो पर्यटन क्षेत्र लगायत अन्तर्राष्ट्रिय राष्ट्रिय कारणले प्रभावित भएका वर्षहरूलाई हामीले तिनीहरूलाई निकाल्ने हो र त्यसपछि बाँकी रहेका वर्षहरूको औसत आर्थिक वृद्धि गणना गर्ने हो भने त्यसले एक प्रकारको ट्रेन्ड के छ त हाम्रो ओभर द इयर्स ग्रोथ कसरी मुभ भइरहेछ भन्ने सङ्केत गर्छ र त्यसलाई हामीले एउटा आन्तरिक हिसाबबाट आफ्नो अन्य आर्थिक परिसूचकहरू त्यसै गरिकन मौद्रिक परिसूचकहरूलाई प्रक्षेपण गर्ने आधारको रूपमा लिनका लागि यो आर्थिक वर्ष ट्रेन्ड आर्थिक वृद्धि हासिल हुन सक्छ भनेर हामीले एउटा अनुमान गरेका हौँ। गत आर्थिक वर्ष पुससम्म 2 खर्ब 47 अर्ब 36 करोड कर्जा विस्तार भएकोमा यो आर्थिक वर्ष सोही अवधिमा 48% बढी अर्थात् 3 खर्ब 66 अर्ब कर्जा लगानी भएको छ। तर सरकारले विकास बजेट भने संशोधन गरी 3 खर्ब 52 अर्बबाट
2 खर्ब 83 अर्ब रुपियाँमा झारेको छ। ऋण र वैदेशिक सहयोग पनि लक्ष्य अनुसार नजुट्ने निचोडमा पुगेको अवस्थामा सरकारले 7% को हाराहारी आर्थिक वृद्धिको लक्ष्य भने यथावतै राखेको छ। सरकारले लक्ष्य घटाउन नमाने पनि विकास बजेट 20% पनि खर्च हुन नसकेको र अर्थतन्त्र अझै सामान्य अवस्थामा नफर्किएकाले 4% हाराहारीमा मात्र आर्थिक वृद्धि हुने विज्ञहरूको प्रक्षेपण छ। ठुला उद्योग, अलिकति निर्माण र अनि यो जुन ब्याङ्कबाट अहिले भर्खर मागदेखि जुन निजी क्षेत्रलाई जाने जुन कर्जा विस्तार भइरहेछ र अहिले चाहिँ यो भनौँ न यो व्यवसाय निरन्तरता कर्जा, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले प्रदान गर्ने पुनर्कर्जाहरू अहिले भर्खर यो मागदेखि लिएर अलिकति गति लिँदैछ। त्यसले गर्दा मलाई के लाग्छ भने एकदम धेरै उच्च आर्थिक वृद्धि दर यो 77-78 भयो भने मैले देखेको 4% को हाराहारीमा हो। नेपालको आर्थिक वृद्धि विश्व बैंकले 0.6% र एसियाली विकास बैंकले 1.5% मा सीमित हुन्छ भनेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सादेखि हवाई सेवामा सिन्डिकेटले मूल्य तोक्नुलाई के भन्नुहुन्छ? ए. वैज्ञानिक प्रणालीको अभाव, बी. स्वार्थ समूहको दबदबा र सी. नियामकको मिलेमतो। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. वैज्ञानिक प्रणालीको अभावमा 15%, बी. स्वार्थ समूहको दबदबामा 44% र सी. नियामकको मिलेमतोमा 41% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। प्रधानमन्त्रीले नै अगाडि सारेका योजना किन अलपत्र परेका होलान्? ए. तयारी नपुगेर, बी. कर्मचारी संयन्त्रको असहयोग र सी. योजना नै असान्दर्भिक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, विभिन्न बहानामा मठ, मन्दिर, गुम्बा, चौर र वन क्षेत्रले ओगटेको जमिन मिच्ने क्रम बढेको छ। यसलाई रोक्न के गर्नु पर्ला? जनताको आवाज। वन क्षेत्रमा कुनै पनि भवन बनाउन हुँदैन भनेर नीति बनाउन पर्छ। पहिला मन्दिरहरू जानै छ त्यही नै बनाउन दिनुपर्छ, अन्त लगेर सार्न चाहिँ दिनु हुँदैन। हामीहरूले पनि वन मिच्नु भएन, वन कार्यालयले पनि रेखदेख गर्नु पर्यो, कहाँ मिच्या छ के गरेछ। वन क्षेत्रमा चाहिँ भवनहरू बनाउनको लागि बजेट छुट्याउनै हुँदैन। वन मिच्नेलाई चाहिँ कडा भन्दा कडा कारबाही हुनुपर्छ। जथाभावी रूपमा भवन बनाउन दिनु भएन, शीघ्र रूपमा यस्तो भवन बनाउने कार्य रोक्नु पर्यो। वन क्षेत्रमा चाहिँ केही पनि बनाउन चाहिँ सार्वजनिक केही कुरैहरू बनाउन चाहिँ स्वीकृति दिनु भएन। प्रत्येक वनमा चाहिँ वनको रेखदेख गर्नको लागि वनपाले अवश्य हुनुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबल इतिहासमै पहिलो पटक फ्रेन्चाइजी लिग वैशाख पहिलो साता गरिने भएको छ। अखिल नेपाल फुटबल सङ्घको सहयोगमा चौधरी ग्रुपले नेपाल सुपर लिग गर्ने भएको हो। लिगमा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। एन्फाले खेलाडीको सूची उपलब्ध गराएपछि कर्पोरेट हाउसले टिम बनाउनेछन्। खेलाडीको छनौट अक्सनबाट गर्ने वा ड्राफ्टमा जाने भन्ने निर्णय भइसकेको छैन। लिग काठमाडौँमा 1 महिनासम्म चल्नेछ। लिगका लागि 2 वर्ष अघि नै सम्झौता भएको थियो। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलियासँगको खेलपछिको खाली समयमा लिग गर्न लागेको एन्फाले जानकारी दिएको छ। नेपाल र अस्ट्रेलिया बीच चैत 17 दशरथ रङ्गशालामा विश्वकप छनौट खेल हुँदैछ। इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले टोटनहमलाई 2-1 गोलले पराजित गरेको छ। वेस्ट ह्यामको घरेलु मैदानमा आज साँझ भएको खेलमा घरेलु टोलीले 5औं मिनेटमा मिदेक एन्टोनियोको गोल मार्फत अग्रता लिएको थियो। टोटेनहम गोलकिपर ह्युगो लोरिसले नियन्त्रणमा लिन नसकेको बलमा एन्टोनियोले गोल गरेका हुन्। 47औं मिनेटमा जेसी लिङ्गार्डले टिमका लागि दोस्रो गोल थपे। सुरुवातमा उनको गोललाई अफसाइड दिएको थियो, तर भिडियो असिस्टेन्ट रेफ्री भारले मान्यता दिएपछि जोजे मोरिनोको टोली 2-0 ले पछि पर्यो। 64औं मिनेटमा दोस्रो हाफमा मैदान प्रवेश गरेका ग्यारेथ बेलको सहयोगमा लुकास मौराले गोल गर्दै टोटेनहमको आश जगाएका थिए, तर बेल, हेरिकेन, सन ह्युङ मिनले अवसरको सदुपयोग गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। वेस्ट ह्यामका प्रशिक्षक डेभिड मोयसले 16 पटकको प्रयासमा जोजे मोरिनोमाथि जित हात पारेका हुन्। वेस्ट ह्यामको 25 खेलबाट 45 अङ्क छ, टोटेनहमको 24 खेलबाट 36 अङ्क छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।